नमस्ते, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। आज हामी नयाँ कम्प्लिट सिरिज लिएर आएको छौं। सिरिजको नाम छ सबनेटिङ कम्प्लिट कोर्स फर बिगिनर्स। यो चाहिँ एउटा प्रोफेसनल कोर्स हो जसमा चाहिँ तपाई बिगिनर्स हुनुहुन्छ भने पनि यदि प्रोफेसनल्स हुनुहुन्छ भने पनि यो कोर्सलाई चाहिँ फलो गर्न सक्नुहुन्छ। यो कोर्स विशेषतः नेपाली स्टुडेन्टहरुको लागि हामीले डिजाइन गरेको, जसले चाहिँ नेटवर्क इन्जिनियरिङमा आईटी सेक्युरिटी प्लेटफर्ममा केही गर्न चाहनुहुन्छ फ्युचरमा, उहाँहरुको लागि हामीले यो एउटा कम्प्लिट कोर्स लिएर आएको छौं। यो कोर्स चाहिँ प्रोफेसनल सिरिज भित्र पर्छ। तपाईले नेपाल अनलाइन स्कुलको युट्युब च्यानल भित्र गएर आईटी प्रोफेसनल कोर्सको सिरिजमा हेर्नुभयो भने धेरै कोर्सहरु छन्। त्यसमध्ये यो पनि तपाईले प्लेलिस्ट भेट्न सक्नुहुन्छ र यो कोर्सको नाम त तपाईले हेरि नै सक्नुभयो, सबनेटिङ कम्प्लिट कोर्स फर बिगिनर्स। हजुर, यो तपाई बिगिनर्स हुनुहुन्छ भने पनि एकदमै युजफुल छ। र यो कोर्सको खास हाम्रो फोकस भनेको हाउ टु इजिली मास्टर आईपी सबनेटिङ। इन्टरनेट प्रोटोकल जुन सबनेटिङ छ, एउटा बाइनरी म्याथको जुन क्याल्कुलेसन छ, त्यो क्याल्कुलेसनलाई हामीले 0 र 1 लेभलदेखि, बुझ्नुभयो, 0 र 1 हामी बाइनरी लेभलदेखि यसलाई चाहिँ अगाडि बढाउँछौं। भन्नाले तपाईलाई केही आउँदैन भने पनि यो कोर्स तपाईको लागि एकदमै बेस्ट कोर्स छ। यदि तपाई यस्ता प्रोफाइलहरुमा काम गर्न चाहनुहुन्छ फ्युचरमा भने, बुझ्दै हुनुहुन्छ, जस्तै जुनियर नेटवर्क एडमिनिस्ट्रेटर, कम्प्युटर टेक्निशियन, नेटवर्क फिल्ड टेक्निशियन, हेल्प डेस्क टेक्निशियन, जुनियर सिस्टम इन्जिनियर, नेटवर्क सपोर्ट स्पेशलिस्ट, नेटवर्क फिल्ड इन्जिनियर, नेटवर्क एनालिस्ट, अनि हाम्रोमा कम्प्युटर जुन बेसिक टेक्निशियनहरु भन्नुहुन्छ नि, फिल्ड भिजिट गरेर उहाँहरुले कन्फिगरहरु गर्नुहुन्छ। एउटा बेसिक मोबाइल कम्प्युटरदेखि लिएर सर्भरहरु, कुनै पनि आईटी का डिभाइसहरु, राउटर, स्विच, फायरवल जे पनि कन्फिगर गर्नुहुन्छ उहाँहरुको लागि पनि एकदमै युजफुल छ। र जसले आईएसपी मा काम गर्नुहुन्छ उहाँहरु त धेरै खुसी हुनुहुन्छ यो कोर्स देखेर। वास्तवमा उहाँहरुकै धेरै रिक्वेस्टले गर्दा नि हामीले यो कोर्स कन्टेन्टहरु डेभलप गरिरहेको छौं है। र आईटी अफिसर र एकदम बेसिक टु बेसिक लेभलको कम्प्युटरसँग रिलेटेड हुने कुनै पनि जब प्रोफाइलमा काम गर्ने मान्छेलाई एकदमै युजफुल छ। हामी धेरै नै खुसी छौं कोर्स लिएर आउन पाउँदाखेरि। र यो कोर्सले चाहिँ धेरै कुराहरु कभर गर्छ। जस्तै यो प्रोफेसनल मात्रै हो, हामीलाई चाहिँ होइन भनेर सोच्दै हुनुहुन्छ होला कति आईटी स्टुडेन्टहरुले है, प्रोफेसनलहरुले पनि। अब यो चाहिँ बीसीए, बीआईएम, सीएसआईटी, बीआईटी, बीई, अरु धेरै छन्। इन्टरनेशनल युनिभर्सिटीका स्टुडेन्ट्सहरु छन्, यहाँ एफिलिएसनका धेरै कलेजहरु छन् नेपालमा। उहाँहरुको कलेजमा पढ्ने विशेष स्टुडेन्टहरुलाई पनि यो धेरै नै हेल्पफुल छ। र मास्टर लेभल जुन एकाडेमिक हाम्रो एजुकेसन छ त्यसको लागि पनि एक्जामको लागि धेरै युजफुल छ। र स्पेशली देशमा धेरै चाहिँ हामीले बीसीए, बीआईएम, सीएसआईटी, बीआईटी, बी का स्टुडेन्टहरु म्याक्सिमम देख्छौं। अनि अरु यसमा अरु धेरै कुराहरु छन्, आईसीटीहरु पनि छन् हैन। र अरु नयाँ नयाँ कोर्सहरु पनि आइरहेको छन् एकाडेमिकमा, उहाँहरुको लागि पनि धेरै युजफुल छ। र जसले सीसीए नै गर्दै हुनुहुन्छ नि, यो कोर्स तपाईले पढ्नु भएन नि, तपाईलाई धेरै ठूलो लस हुन्छ। एकदमै यो कुरा ध्यान दिनु होला। र जति जनाले लोकसेवामा नेटवर्किङ सम्बन्धी, कम्प्युटर सम्बन्धी एक्जाम दिदै हुनुहुन्छ, यो कोर्स पढ्नु भयो भने हाम्रो ग्यारेन्टी छ तपाईले कुनै पनि क्वेशन देखेको 10 सेकेन्ड भित्रमा मिलाउन सक्नुहुन्छ। तर हामीले दिएको टास्क तपाईले गर्नुपर्छ। यो सिरिज एकदमै राम्रो सिरिज छ। तपाईले धेरै $100 को चाहिँ तपाईले $100-200 तिरेर बुकहरु किनेर पढ्नुहुन्छ भने नि, त्यो बुक किनेर पढ्दा जति नलेज हुन्छ नि, यो कोर्सले पनि त्यति नै नलेज दियोस्। र मैले कसरी बोल्दै छु नेपालीमा कति मजाले बुझिया छ हैन, एक्साइटेड हुनुहुन्छ नि तपाई, त्यसरी नेपालीमा नि बुझ्न पाइयोस् है। त्यो तरिकाले चाहिँ हामी अगाडि बढ्दै छौं। र जसले इथिकल ह्याकिङ फिल्डमा हुनुहुन्छ, जो चाहिँ पेन टेस्टिङ फिल्डमा हुनुहुन्छ, उहाँहरुलाई सबनेटिङको धेरै नै ठूलो समस्या छ। ठुलठुलो लेभलमा काम गरे पनि एकदम यो सबनेटिङ भनेको त एकदम ग्रास लेभलको कुरा हो, जहाँ पनि यसले फसाउने गर्छ। इभन इन्टरभ्यु त धेरै बिग्रिने सबनेटिङले नै हो। र हामीले ठुलठुलो बुकहरु किनेर ल्याउँछौं, पढ्छौं, हामीलाई सबै कुरा आउँछ, टोपोलोजीहरु हेर्छौं, स्ट्रक्चर डिजाइनिङको कुराहरु हेर्छौं, हामीलाई एकदम खुसी लाग्छ। तर पढ्दै जाँदा त्यो सबनेटिङको क्याल्कुलेसनले हामीलाई एकदम दिक्कै लगाउँछ, धेरै नै मुड अफ पनि बनाउँछ, विद्यार्थीहरुलाई धेरै डिप्रेस बनाउँछ। किनभने हामी हेर्दै जान्छौं युट्युबमा, अरु प्लेटफर्ममा केही चाहिँ किन्नै पर्यो हामीले इन्टरनेटमा, सबैलाई त्यो चाहिँ पोसिबल नहुन सक्छ। र नेपालीमा जुन पढ्दाखेरि मजा आउँछ नि, त्यो मजा अरु कुनै ल्याङ्ग्वेजमा पढ्दा आउँदैन। र ल्याङ्ग्वेज चाहिँ ब्यारियर होइन है। आईटीमा ल्याङ्ग्वेजको त्यस्तो ठूलो इम्पोर्टेन्स छैन। हामीले नेपाली ल्याङ्ग्वेजमा पनि मजाले पढ्न सक्छौं। यो कोर्सले तपाईलाई त्यो फिलिङ डेभलप गराउनेछ। र अभियसली तपाईलाई पनि कुनै कुराहरु एउटा
प्रोफेसनल लेभल र एक्सपर्ट लेभलमा आउँछ भने डेफिनेटली तपाईँ जोइन गर्न सक्नुहुन्छ। प्लेटफर्म नेपाल अनलाइन स्कुल तपाईँकै हो, नन प्रफिट प्लेटफर्म, जहाँ क्लास 1 देखि ब्याचलर मास्टर र सम्पूर्ण प्रोफेसनल कोर्स ल्याङ्ग्वेज लगायत सबै कुरा हामी कभर गर्दैछौँ। हो तपाईँकै प्लेटफर्म हो। यदि घरमा तपाईँको सानो सानो तोते बोल्ने भाइ बहिनी पनि हुनुहुन्छ भने नेपाल अनलाइन स्कुल उहाँहरूको लागि पनि हो। र यदि तपाईँ एक्सपर्ट हुनुहुन्छ एकाडेमिकमा र प्रोफेसनलमा केही गर्न चाहनुहुन्छ, निशुल्क यो प्लेटफर्म तपाईँकै लागि हो है। र धेरै खुसी लागेको छ यो सिरिज लिएर आउँदाखेरि। र यति प्रोफाइलहरूको लागि एकदमै युजफुल छ र अरू धेरै कुरा छन् के, हेर्नु न, तपाईँ धेरै खुसी हुनुहुन्छ। जसले कम्सिया A+ यो चाहिँ ग्लोबल सर्टिफिकेसन हो है, वर्ल्ड वाइड। एउटै सर्टिफिकेसन लिँदाखेरि तपाईँको धेरै स्यालेरी हुन्छ। बाहिर बस्ने धेरै नेपालीहरूलाई सोध्न सक्नुहुन्छ। इभन तपाईँलाई यो कुराहरूको कुनै पनि कुरामा कन्फ्युजन भयो भने, अहिले बोलेका कुनै पनि इभन एक एकवटा किवर्डमा पनि कन्फ्युजन भयो भने तपाईँले निर्धक्कसँग कमेन्ट गर्न सक्नुहुन्छ मजाले है, एनी टाइम। ल अब यो प्रोफाइलहरूको लागि चाहिँ यो सर्टिफिकेसनको लागि एकदमै हेल्पफुल हुन्छ। जस्तै कम्सिया A+ हार्डवेयरको सर्टिफिकेसन दिन चाहनुहुन्छ भने तपाईँलाई सबनेटिङको बेसिक नलेज हुनैपर्छ, नभए तपाईँको एक्जाम फेल हुनसक्छ है, यो बेसिक कुरा नजानेर। र N+ छ, नेटवर्क प्लस, सेक्युरिटी प्लस साइबर सेक्युरिटीमा धेरै राम्रो फाउन्डेसन छ। जसलाई चाहिँ साइबर सेक्युरिटीमा एकैचोटि जम्प गर्न मन लाग्यो भने बेसिक कुराहरू A+, N+ हुँदै S+ पढ्न सक्नुहुन्छ। मैले भन्न खोजेको S+ पास गर्नको लागि तपाईँलाई सबनेटिङ थाहा हुनुपर्छ कन्सेप्ट। र माइक्रोसफ्टका धेरै सर्टिफिकेसनहरू छन्, धेरै नै छन्, 40-50 भन्दा बढी सर्टिफिकेसन छ। त्यो सर्टिफिकेसन पास गर्नको लागि, सर्टिफाइड हुनको लागि पनि तपाईँलाई यो सबनेटिङको एकदमै राम्ररी नलेज हुनुपर्छ। र सबैभन्दा फेमस नेटवर्किङको सर्टिफिकेसनहरू सिस्कोको CCNA, सिस्को सर्टिफाइड नेटवर्क एसोसिएट है, सिस्को सर्टिफाइड नेटवर्क प्रोफेसनल र सिस्को सर्टिफाइड इन्टरनेटवर्क एक्सपर्ट। सिस्कोको कुनै पनि सर्टिफिकेसन तपाईँले एचिभ गर्न चाहनुहुन्छ भने सबनेटिङको धेरै राम्रो एकदम साउन्ड फाउन्डेसन हुनुपर्छ। सोलरविन्ड सर्टिफाइड प्रोफेसनल WHIRESAC छ है, यस्ता वायरलेसका धेरै सर्टिफिकेसनहरू छन्, VPN का छन् है, धेरै फायरवलका सर्टिफिकेसन छन्। अनि अरू नेटवर्क मोनिटरिङका SOC रिलेटेड धेरै कुराहरू छन्। र जसले नेटवर्कमा BA र PT गर्दै हुनुहुन्छ, भल्नरेबिलिटी एसेसमेन्ट र पेनिट्रेसन टेस्टिङ, उहाँहरूको लागि त यो भएन भने त एकदमै गाह्रो हुन्छ। तपाईँले एउटा IP देख्नुहुन्छ, त्यसको सबनेट मार्क्स बुझ्न नसक्दाखेरि एउटा नेटवर्कमा गरेको स्क्यानिङ अर्कोमा जान सक्छ है। तपाईँको एट्याक, तपाईँको स्क्यानिङको ट्राफिकहरू अर्को नेटवर्कमा जान सक्छ। त्यो कम्प्लिटली इल्लिगल पनि हुनसक्छ। तपाईँको प्रोजेक्ट, तपाईँको टास्कभन्दा आउट अफ स्कोप पनि हुनसक्छ। र सबनेटिङ थाहा नपाइकन IT, यो नेटवर्किङ, सर्भर र साइबर सेक्युरिटीको फिल्डमा सबनेटिङ नजानिकन अगाडि बढ्नुहुन्छ भने यो चाहिँ आँखा चिम्लेर हिँडे जस्तो हो। त्यसरी बुझ्नु होला, किनभने IP एड्रेस भनेको त्यति इम्पोर्टेन्ट कुरा हो जसले कम्प्लिट एउटा आइडेन्टिटी दिन्छ वर्ल्ड वाइड है। जस्तै तपाईँको नामबाट हामीले बोलाउँछौँ नि, त्यस्तै कम्प्युटरले त्यो नामबाटै मात्रै सम्भव हुँदैन, IP एड्रेस नै हुन्छ एट दि एन्ड है। IP एड्रेसको बारेमा हामीलाई धेरै राम्रो नलेज हुनुपर्छ। र यसले चाहिँ मल्टी भेन्डर भन्नाले कति सयौँ कम्पनीहरू छन्, दिनै पछि नयाँ कम्पनीहरू आउँछन्, नयाँ डिभाइसहरू म्यानुफ्याक्चर हुन्छन्, डेभलप हुन्छन्, उनीहरूका सर्टिफिकेसनहरू आउँछन्। सबै कुराहरूमा मल्टी भेन्डर भन्नाले धेरै नेटवर्कका सर्टिफिकेसनहरू छन्, नेटवर्क IT रिलेटेड। त्यसमा चाहिँ सबनेटिङको एकदमै निड छ, जुन चाहिँ हाम्रो सबनेटिङ कोर्सले एकदमै राम्ररी तपाईँलाई हेल्प गर्नेछ। कुरा बुझ्नुभयो। र नेटवर्क एडमिनिस्ट्रेसन, सिस्टम एडमिनिस्ट्रेसन, अब OSसँग रिलेटेड, सर्भरसँग रिलेटेड कतिजना काम गर्दै हुनुहुन्छ। यो कोर्स हेरेर पक्कै पनि खुसी हुनुभयो होला, हो नेपालमा पनि यस्तो भएछ जुन चाहिँ हाम्रो एकदम ड्रिम प्रोजेक्ट थियो भनेर। हजुर, यही तपाईँकै ड्रिम प्रोजेक्टलाई हामी पुरा गर्दैछौँ। धेरै ठुलो टिम चाहिँ यसमा दिनको 18 घण्टासम्म पनि कन्टेन्ट डेभलपमेन्ट र टिचिङको कुराहरू हामी गर्दैछौँ। लेटेस्ट टेक्नोलोजीहरू युज गर्छौँ रेकर्डिङमा। हाम्रा साना कुराहरूमा पनि त्रुटि भयो भने तपाईँले चाहिँ हामीलाई सहयोग गर्न सक्नुहुन्छ, हामीलाई रिमाइन्ड गर्न सक्नुहुन्छ। यस्तो गरे राम्रो हुन्थ्यो, तपाईँहरूले यसरी पढाइदिए अझै मजा आउँथ्यो। भाषा नेपाली छ, टेक्नोलोजीलाई सिम्प्लिसिटी बनाउने कोसिस गरेको छौँ, यसरी कि पुरै क ख ग घ पढे जस्तो होस् क्या। र धेरै सिनियर मान्छेहरूले पनि यो फिल्डमा चाहिँ नेपालमा धेरै हार्डवर्क गरेको हामीले पाएको छौँ, जसले चाहिँ आइटीमा पढ्नु भएको छैन एकाडेमिक, उहाँहरूले एकदम मेहनत गरिरहेको छौँ। हामीलाई यस्तो कोर्स चाहियो भनेर हामीलाई ठुलो एउटा इन्सपाइरेसन होइन, एउटा हामीलाई मोटिभेसनको सोर्स बन्नुभएको छ। विशेष त उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र देशभरिका मेन्टरहरू जसले चाहिँ नेटवर्किङ फिल्डमा र यो चाहिँ साइबर सेक्युरिटी र सिस्टम एडमिनिस्ट्रेसन ओभरअल एउटा कोर आइटी फिल्डमा लागेर पढाउँदै हुने र काम गर्दै हुनुहुने
र फिल्डमा गाउँगाउँमा एउटा टेक्निसियन भएर सिटीको गल्ली गल्लीमा टेक्निसियन भएर एउटा पोलमा चढेर एउटा कन्फिगर गर्ने टेक्निसियन देखेर हरेक लेभलका मान्छेहरूलाई हाम्रो एकदमै रेस्पेक्ट छ नेपाल अनलाइन स्कुलको प्लेटफर्मबाट। तपाईँहरूलाई के कुरा चाहिँ सिकाउनुपर्छ, जस्तै यो चाहिँ सबनेटिङको एउटा फाउन्डेसन भयो, भोलि सिसिएनए चाहिएला तपाईँलाई, भोलि चाहिँ नै सर्टिफाइड इथिकल ह्याकिङ चाहिएला, रेड ह्याटको कोर्सहरू चाहिएला, तपाईँलाई भोलि प्रोग्रामिङका धेरै कोर्सहरू चाहिएला, कुनै कस्टमाइज कोर्सहरू चाहिन सक्छ, नेटवर्क मोनिटरिङका कुराहरू हामीसँग धेरै एक्सपर्टिजको चाहिँ एउटा ब्याकबोन छ है। त्यसकारण तपाईँको के इन्ट्रेस्ट छ, तपाईँले फ्युचरमा के गर्न चाहनुहुन्छ हामीलाई सेयर गर्न सक्नुहुन्छ। र यदि यो कोर्स हेर्दा धेरै जोस पनि आएको होला, म केही गर्छु कि भन्ने लागेको होला, तर उहाँहरूलाई आफ्नो करियरको बारेमा केही थाहा छैन, इन्ट्रेस्ट छ तर कहाँबाट सुरु गर्ने, के गर्ने, यस्ता कुराहरू थाहा छैन भने तपाईँले तल कमेन्ट बक्समा मजाले कमेन्ट गर्नु होला। त्यहाँ नम्बर दिएको छ, त्यहाँ फिडब्याक फर्म छ, कन्ट्रिब्युटर भएर एज अ सपोर्टर जोइन गर्न चाहनुहुन्छ भने त्यहाँ लिङ्क पनि दिएको छ है। त्यसमा चाहिँ तपाईँले जोइन गर्न सक्नुहुन्छ। र यो चाहिँ नन आइटीको मान्छेले पनि आइटीमा एउटा सिडी, एउटा खुड्किला होइन, एउटा स्टेप अगाडि बढ्न मन लाग्छ भने यो चाहिँ धेरै राम्रो कोर्स छ। र कोर्स यो पढ्नको लागि तपाईँलाई आउँछ नि यति कुरा, के हो भन्नुहोस् त, यो 0 र 1 हो। यो 0 र 1 मात्रै आउँदाखेरि पढ्न सकिने होइन नि। नर्मली 4 क्लासमा हाम्रो बाइनरी हुन्छ नि, क्यालकुलेसन हो, त्यो बाइनरीलाई डेसिमललाई बाइनरी आउँछ। र बेसिक कम्प्युटरमा आइपी एड्रेस हाल्न, वाइफाईको एडप्टरमा, ल्यान कार्डको एडप्टरमा आइपी एड्रेसहरू हाल्न आउँछ भने तपाईँ रेडी हुनुहुन्छ यो कोर्सको लागि है। यसको लागि स्पेसली त्यस्तो गुड फाउन्डेसन चाहिँदैन र हामीले फाउन्डेसनदेखि नै 0-1देखि नै हामी झन्डै एउटै क्लास 0-1 नै पढाउँछौँ होला तपाईँलाई है। तपाईँलाई आउँछ आउँदैनसँग मतलब भएन, हामी तपाईँलाई 0 लेभलदेखि लाने कोसिस गर्छौँ। तर हामीलाई एउटा कुरा तपाईँले प्रमिस गर्नुपर्छ, के थाहा छ तपाईँलाई, हजुर तपाईँले बुझिसक्नुभयो, त्यो भनेको चाहिँ हामीलाई सहयोग गर्नुपर्छ। कसरी? हाम्रो क्वालिटी इम्प्रुभ गर्नको लागि तपाईँले हामीलाई फिडब्याकहरू दिनु पर्यो र यसरी पढाउँदा राम्रो हुन्थ्यो होला भनेर भन्नु पर्यो। र यदि हामीले पढाएको भन्दा यदि तपाईँलाई अझै हाई लेभलमा आउँछ भने यस वेलकम, तपाईँ आउनुहोस्, तपाईँ पनि गरेर देखाउनुहोस्, कन्ट्रिब्युट गर्नुहोस् है। यसले चाहिँ ठुलो हेल्प पुऱ्याउँछ विद्यार्थीहरूमा। तपाईँलाई आउँछ होला तर धेरै लाखौँ विद्यार्थीहरूलाई यो कुराहरू आउँदैन राम्ररी। सबनेटिङहरू रट्नुहुन्छ, लोकसेवा दिने विद्यार्थीहरूले सबै सबनेटिङ रट्नुहुन्छ, त्यो पेन हामीलाई थाहा छ। किनभने यो धेरै फिडब्याकबाट धेरै क्वेसनहरू कलेक्सन गरेर धेरैजनाको रिक्वेस्टमा चाहिँ यो कोर्सलाई हामीले अगाडि ड्राइभ गर्दैछौँ। डेफिनेटली यसले तपाईँको डेली एक्टिभिटिजमा जो चाहिँ फिल्डमा काम गर्नुहुन्छ, यहाँ मैले धेरै प्रोफाइलहरू भनिसकेँ, यो प्रोफाइलहरूमा जसले काम गर्नुहुन्छ र यो ग्लोबल सर्टिफिकेसनहरू गर्दै हुनुहुन्छ जतिजनाले, उहाँको लागि एकदमै युजफुल छ। र तपाईँहरूलाई फ्युचरमा अझै एडभान्स कुराहरू चाहियो, मैले चाहिँ पे गरेर पढ्न सक्दिनँ इन्टरनेटमा, मलाई कम्फर्टेबल हुँदैन र नेपालमा धेरै समस्याहरू पनि छ पेमेन्टको कुराहरूमा होइन, उहाँहरूलाई चाहिँ नेपाली भाषामै मजाले बुझाएर पढाइदिए एकदम राम्रो हुन्थ्यो भनेर भन्नुभएको छ। अरू धेरै प्लेटफर्महरूको पनि हामीले फिडब्याक कमेन्टहरू लिएको छौँ र स्पेसली तपाईँकै खुसीको लागि, तपाईँकै प्रोफेसनल ग्रोथको लागि नै हामीले यो कोर्स चाहिँ ड्राइभ गरेको छौँ है। सायद मैले बोलेको कुराहरू धेरै छिटो भयो कि वा स्लो भयो कि त्यो पनि फिडब्याक दिनु होला। र म चाहिँ खासमा कोर्सलाई ड्राइभ गर्दिनँ, मैले इन्ट्रोडक्सन गरेको हो तपाईँलाई। र सुभाष चौधरी एकजना नेटवर्क इन्जिनियर को गुड स्टुडेन्ट गर्दै हुनुहुन्छ, उहाँले आफ्नो ग्रोथहरू राम्ररी, उहाँको चाहिँ हामीलाई फ्लेभर धेरै राम्रो लागेर उहाँलाई हामीले यो कोर्सलाई ड्राइभ गर्ने जिम्मा दिएको छौँ। र भोलिदेखि तपाईँलाई उहाँले ड्राइभ गर्नुहुन्छ। र उहाँले चाहिँ क्लास 5देखि 12सम्मको कम्प्युटर साइन्सहरू पुरै कन्ट्रिब्युट गरिसक्नु भएको छ। र बिसिए सिएसआइटीका नेटवर्किङका धेरै कुराहरू, कम्प्युटर फाउन्डेसन, आइटी फाउन्डेसनका कुराहरू पनि उहाँले ड्राइभ गर्दै हुनुहुन्छ। उहाँ पनि वान अफ दि एक्टिभ एन्ड बेस्ट कन्ट्रिब्युटर हुनुहुन्छ है यो प्लेटफर्ममा। र यो कोर्स बनिनुमा धेरैजना ब्याकएन्डमा धेरैजनाले सपोर्ट गर्नुभएको छ। म अहिले नाम लिइरहन चाहन्न, धेरै लामो लिस्ट हुन्छ। र यति भन्दै आजदेखि हामी सबनेटिङ कम्प्लिट कोर्स फर बिगिनर्स यो कोर्स सुरु गर्छौँ। फाउन्डेसन के चाहिन्छ, कस्तो कस्तो प्रोफाइल भएको मान्छेलाई हेल्प गर्छ यसले, र यो जानेपछि कुन कुन सर्टिफिकेसन गर्नलाई यसले गुड ब्याकग्राउन्ड बनाउँछ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो। र प्रेजेन्टर हुनुहुन्छ उहाँ तपाईँको प्यारो भाइ, दाई, सर, जे भने पनि हुन्छ है। र म अहिले बोल्दैछु, हजुर तपाईँले चेक गर्न सक्नुहुन्छ। यदि गाइडलाइन्सको लागि
र लर्निङ मोटिभेसनको लागि कसैलाई चाहिँ इकोनोमिकली धेरै ठुलो प्रब्लम भएको छ, विदेशमा बस्नु भएको छ, तपाईँलाई कसैले सपोर्ट गरेन, तपाईँलाई आफ्नो करियरलाई अगाडि बढाउनलाई एकदमै गाह्रो भइरहेछ, सर्टिफिकेसनहरू एचिभ गर्न गाह्रो भएको छ भने डेफिनेटली यु क्यान कन्ट्याक्ट मी डाइरेक्टली or you can contact us in Nepal online school, that is your free learning platform. ल यति भन्दै तपाईलाई फर्मल्ली वेलकम गर्न चाहन्छु सबनेटिङको एउटा कम्प्लिट कोर्समा। हामी एकदम बामे सर्ने बच्चाले जस्तै बेसिकबाट सुरु गर्नेछौँ र तपाईसँग यदि कुनै क्वेशनहरू छ, त्यस्तो डाउट्सहरू छ, धेरै वर्षदेखि कन्फ्युजनमा हुनुहुन्छ भने तपाईले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र कल पनि गर्न सक्नुहुन्छ। कल गर्नको लागि व्हाट्सएप भाइबर गर्नको लागि 9849595895 हजुर, त्यसमा हामीलाई कनेक्ट गर्न सक्नुहुन्छ र nepalonlineschool.org मा गएर पनि तपाईले हामीलाई कनेक्ट गर्न सक्नुहुन्छ। साथै भाइबर, व्हाट्सएप, लिंक्डइन, इन्स्टाग्राम, फेसबुक पेज, टेलिग्रामका विभिन्न आफ्ना फ्लेभरमा 1 देखि मास्टरसम्मका विभिन्न ग्रुपहरुमा पनि तपाईले पार्टिसिपेट गरेर जोइन गर्न सक्नुहुन्छ र लाइभ क्लासहरु पनि जोइन गर्न सक्नुहुन्छ। र सानो भाइ बहिनीहरु हुनुहुन्छ र कोही लोकसेवा दिँदै हुनुहुन्छ, कोही एससी पछाडी क्लास 10 पछाडीको प्रिपरेसनको काम गरिरहनु भएको छ, पढिरहनु भएको छ नर्सिङको लागि अथवा चाहिँ कुनै पनि टेक्निकल फिल्डको लागि या प्लस 2 को लागि कुनै पनि फिल्डको इन्ट्रान्स प्रिपरेसन, लोकसेवा र क्लास 1 देखि मास्टरसम्मका कुनै पनि कोर्सहरुको लागि तपाईहरु सम्झिनुस्। हामी कम्प्लिट गर्दै छौं धेरै कुराहरु। पक्कै पनि तपाई दुखी हुनुहुन्न, सबै कुराहरु तपाईले फ्री अफ कस्टमा पढ्न पाउनुहुन्छ। थ्यांक यू सो मच। थ्यांक यू। जय नेपाल।